अनि राष्ट्रपति हुनका लागि चाहिँ अब राजनीतिक दलभन्दा बाहिरको मान्छे अहिले तत्काल के गर्नु पर्यो? के युद्ध भो, आक्रमण भो, प्राकृतिक प्रकोप भो, के गर्नु पर्यो तत्काल? 2 दिन 4 दिन भित्र त प्रतिनिधि सभा बस्दैछ। प्रतिनिधि सभाले विधेयक बनाउँछ, कानुन बनाउँछ, पास गर्छ, फेल गर्छ, जे गर्छ। तपाईले किन ल्याएको अरे? सुन्नुस्, सारा नेपाली जनतालाई यो हाँसोको पात्र अस्ति सरकारको प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भनेको मैले सुन्दै गर्दा हिंसात्मक क्रियाकलापमा संलग्नलाई मूलधारमा ल्याउने। हिंसा भनेको के हो? हिंसा, अपराध, हत्या, ज्यान, लुट, बलात्कार, अपहरण, डकैती, भ्रष्टाचार गर्नेहरू त्यो हिंसात्मक गतिविधिलाई तपाईँ ल्याउने। 90,98,000 चाहिँ राष्ट्रिय मान्यता प्राप्त भए, बाँकी 13 लाख नेपाली जनता त राष्ट्रिय मान्यता प्राप्त भएनन् र उनीहरूले दिएको भोटको पार्लियामेन्टमा प्रतिनिधित्व छैन। यो रविको नागरिकता सम्बन्धी मुद्दा अब अदालत पुगेको छ, उनी अदालतमा उभिनुपर्ने स्थिति आएको छ। यसले कस्तो रूप लिन्छ? यो नागरिकता सम्बन्धी विषय कस्तो अप्ठ्यारोमा फसेका हुन् रवि लामिछाने? अपराधीहरूको साम्राज्यका लागि आजसम्म 17,000 माओवादी जनयुद्धको कारणले पीडित भएका नेपाली जनताले न्याय पाएका छैनन्। बाबुराम भट्टराई, पुष्पकमल दाहाल लगायतका पात्रहरू कहाँ छन्? अब फेरि तिनै प्रधानमन्त्रीको लागि दौडमा सामेल छन्। एक थरी नेपाली कांग्रेस जसले विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भनेको छ, ऊ पनि दौडमा सामेल छ। एकातिर यो खेल धार्नी पुर्याउने खेलमा अपराधी करार भएका मान्छेहरूलाई निकाल्ने अभ्यास भइराखेको छ भन्ने छ। अर्कातिर समीकरणका निम्ति भूमिका खेल्न सक्ने पात्रहरूलाई फेरि मुद्दा मामलामा हाल्ने भन्ने अर्को कुरा पनि सँगसँगै सुरु भएको छ। रविको नागरिकताको विषय अदालतमा पुगेको छ। रवि लामिछाने नागरिकताका हिसाबले कस्तो भूमिकामा छन्? उनको नागरिकताको कन्डिसन के हो? उनी अदालतमा किन पुर्याइँदैछन् बताइदिनुहोस् त विष्णु सर, यसले कस्तो रूप लिन्छ? पहिलो कुरा अध्यादेश कसले ल्याउने? सरकारले। अहिलेको मन्त्री परिषद, अहिलेको होइन, मन्त्री परिषदले ल्याउने। मन्त्री परिषदमा को हुन्छ? प्रतिनिधि सभा को निर्वाचनमा विजयी भएको, अब संविधानको धारा 76, 1, 2, 3 बमोजिमको व्यक्तित्व प्रधानमन्त्री हुन्छ। अहिले 2079 मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचन भएपछि अहिले जतिजना मान्छे निर्वाचित भएर आउनु भएको छ उहाँहरू संसद सदस्य हो। सबैले हो भन्छन्, तर तपाईँ प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित भएको मात्रै हो। तपाईँ संसद सदस्य हुनुहुन्न, प्रतिनिधि सभाको सदस्य होइन। तपाईँ प्रतिनिधि सभाको सदस्य कहिले हुनुहुन्छ? जब प्रतिनिधि सभाको बैठक बोलाइन्छ अथवा राष्ट्रपतिजीले ज्येष्ठ सदस्यलाई मान्य सदस्यको रूपमा शपथ ग्रहण गराउनुहुन्छ अनि उहाँले तपाईलाई शपथ ग्रहण गराएपछि बल्ल तपाईँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। र यो संविधानको धारा 77 ले के भन्छ? 77(1) ले भने प्रतिनिधि सभाको सदस्य नभएको मान्छे मन्त्री प्रधानमन्त्री नै हुन पाउँदैन। अहिलेको मन्त्री परिषद भनेको केयरटेकर हो। तपाईको कार्यकाल हिजो सिद्धियो, कार्यकाल सिद्धिएपछि तपाईँ काम चलाउ प्रधानमन्त्री, काम चलाउ मन्त्री परिषद, अनि काम चलाउ मन्त्री परिषदको लागि अहिले तपाईले सरकार चलाउने मात्रै हो। तपाईँ फुल फ्लेजेड मन्त्री परिषद नै होइन। तपाईले अध्यादेश कसरी ल्याउनुहुन्छ? एक। अर्को कुरा, यही संविधानको धारा 77(1) गले के भन्छ भने प्रतिनिधि सभाको सदस्य नरहेको मान्छे मन्त्री हुन पाउँदैन। शेरबहादुर देउवा त चुनाव जित्नुभयो, बालकृष्ण खाँड त होइन, भोलि शपथ ग्रहण गर्ने पनि होइन, अनि जीवनराम श्रेष्ठ होइन, उमेश श्रेष्ठ होइन, पम्फा भूषाल होइन। जो मान्छे मन्त्री हुनै अयोग्य छ त्यो मन्त्री परिषदको बैठकको वैधता के छ? र तपाईँ अध्यादेश ल्याउनुहुन्छ। एक।
यही संविधानको धारा 114 मुलुकमा तत्काल केही गर्न आवश्यक पर्यो र प्रतिनिधि सभा, राष्ट्रिय सभा आदि इत्यादिको बैठक बसेको छैन भने तत्काल केही गर्नका लागि प्रधानमन्त्रीको मन्त्री परिषदको निर्णय प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्ने। अहिले तत्काल के गर्नु पर्यो? के युद्ध भयो, आक्रमण भयो, प्राकृतिक प्रकोप भयो, के गर्नु पर्यो तत्काल? 2 दिन 4 दिन भित्र त प्रतिनिधि सभा बस्दैछ। प्रतिनिधि सभाले विधेयक बनाउँछ, कानुन बनाउँछ, पास गर्छ, फेल गर्छ, जे गर्छ। तपाईले किन ल्याएको अरे सुन्नुस्, सारा नेपाली जनतालाई यो हाँसोको पात्र अस्ति सरकारको प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भनेको मैले सुन्दै गर्दा हिंसात्मक क्रियाकलापमा संलग्नलाई मूलधारमा ल्याउने। हिंसा भनेको के हो? हिंसा, अपराध, हत्या, ज्यान, लुट, बलात्कार, अपहरण, डकैती, भ्रष्टाचार गर्नेहरू त्यो हिंसात्मक गतिविधिलाई तपाईँ ल्याउने। हिंसात्मक गतिविधिलाई तपाईँ ल्याएर राज्य सत्ताको भाग दिनुहुन्छ भने यी फौजदारी कानुन, यी अपराध, यी न्यायलाई किन चाहियो? हेर्नुहोस् त, अपराधीलाई राज्य सत्तामा ल्याउँछु भनेर लोकतन्त्र चलाउने भने बाप रे, योभन्दा अर्को हाँसोको विषय के हुन्छ? कसले ल्याउने फेरि? जसको मन्त्री परिषदमा सदस्य हुने योग्यतै छैन। चुनाव जित्नुभयो होला, तपाईँ संसद सदस्य होइन, शपथ ग्रहण गर्नु भएको छैन। अब फेरि जति तपाईँले चुनाव जित्नुभयो, भ्रष्टाचारीलाई जिताउनु भएको छ, ललिता निवास प्रकरणलाई जिताउनु भएको छ, जति तपाईँले त्यो लक्ष्मी महतो कोइरी प्रहरी कर्मचारीलाई नै कुटी कुटी मार्ने, टिकापुर घटना भन्नुहोस् कि सर्लाहीको घटना भन्नुहोस्, त्यो घटनाद्वारा पीडित परिवारलाई तपाईँले के न्याय दिनुभयो अहिलेसम्म? 7 वर्षसम्म, 8 वर्षसम्म, 5 वर्षसम्म के दिनु? अनि तिनै अदालतले अपराधी भनेका मान्छेलाई तपाईँ फेरि राज्य लुट्नका लागि अध्यादेश लिएर आउँदै हुनुहुन्छ। कसले? केयरटेकर सरकारले। केयरटेकर सरकारले अध्यादेश ल्याउन पाउँछ? र फेरि संविधानको धारा 81 को व्यवस्था के हो भने प्रधानमन्त्रीले राष्ट्रपतिलाई मुलुकको समसामयिक विषयमा जानकारी दिनुपर्छ। अहिले तपाईले मन्त्री परिषदको निर्णय भनेर जे अध्यादेश ल्याउनका लागि राष्ट्रपतिजीलाई भन्नुभयो, राष्ट्रपतिजीले भन्नु होला नि त तपाईको मन्त्री परिषदमा बसेका बालकृष्ण खाँड लगायतका मान्छेहरू तिनीहरू मन्त्री परिषदमा बस्न योग्य छन् भनेर। प्रतिनिधि सभाको निर्वाचन हारेपछि त तपाईँ 77 बमोजिम त तपाईँ मन्त्री नै हुन पाउनुहुन्न। यस्तो राज्य प्रणाली अनि जसलाई कर्तव्य ज्ञान मुद्दामा अदालतले अपराधी घोषित गरिसक्यो अनि विधिको शासन भन्ने देशमा अदालतले अपराधी भनेर घोषणा गरेका मान्छेहरूलाई तपाईँ राज्य सत्तामा लिएर आउने अनि अदालतले अपराधी भनेका मान्छेहरूलाई तपाईँ पार्टीको नेता। यसै कारणले गर्दाखेरि यो अपराधीहरूको साम्राज्यका लागि आजसम्म 17,000 माओवादी जनयुद्धको कारणले पीडित भएका नेपाली जनताले न्याय पाएका छैनन्। बाबुराम भट्टराई, पुष्पकमल दाहाल लगायतका पात्रहरू कहाँ छन्? अब फेरि तिनै प्रधानमन्त्रीको लागि दौडमा सामेल छन्। एक थरी नेपाली कांग्रेस जसले विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भनेको छ ऊ पनि दौडमा सामेल छ। अनि राष्ट्रपति हुनका लागि चाहिँ अब राजनीतिक दलभन्दा बाहिरको मान्छे। अहिले हेर्नुस्, यो मैले तपाईसँगै कुरा गर्दा भनेको छु, अहिले प्रतिनिधि सभामा राष्ट्रिय मान्यता प्राप्त नगर्ने राजनीतिक दलहरू
र प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ 47वटा राजनीतिक दलहरूले समानुपातिक सूची बुझाए। अहिले राष्ट्रिय मान्यता 7वटाले पाए। 7वटाले मान्यता पाएको उनीहरूको मत जम्मा कति हो भनेदेखि 90,98,025। अनि मत चाहिँ कति भयो भने 1,06,79,000 चान्चुन यस्तै। अब 90,98,000 चाहिँ राष्ट्रिय मान्यता प्राप्त भए। बाँकी 13 लाख नेपाली जनता त राष्ट्रिय मान्यता प्राप्त भएनन् र उनीहरूले दिएको भोटको पार्लियामेन्टमा प्रतिनिधित्व छैन। अनि अब यो 90,98,000 भोट चाहिँ यो 7वटा राष्ट्रिय मान्यता प्राप्त पार्टीलाई 110 ले भाग गर्दा त 65, 70, 75,000 भोट बराबर 1 सिट हुन्छ। तर अब तपाईँ चाहिँ 75-80,000 बराबर भोट ल्याउँदा राष्ट्रिय मान्यता प्राप्त भएर तपाईँ संसदको सदस्य हुने। मैले चाहिँ 2,79,000 भोट ल्याएँ, 3% पुगेन नि। अब मेरो चाहिँ एउटा पनि प्रतिनिधित्व नहुने यो राज्य प्रणाली हो। त्यस्तोमा राष्ट्रपति ल्याउँदै हुनुहुन्छ तपाईँ। यस कारणले गर्दाखेरि अहिले सरकार बनाउनका लागि तपाईँहरू जसो भन्नुहोस्, म यो कुरा निरन्तर निवेदन गरिरहनेछु। एमसीसी कार्यान्वयन गर्ने, नागरिकता विधेयक कार्यान्वयन गर्ने, नागरिकता विधेयक पारित गर्ने र हिजो केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी, माधव नेपालजीहरू एकै ठाउँमा हुँदा हामी त सी चिनफिङ विचारधाराद्वारा यो देश चलाउँछौँ भन्ने, अनि सर्वहाराको अधिनायकवादको चुनाव देश चलाउँछौँ त्यो सिद्धान्तले भन्ने, अनि आफू चाहिँ बहुदलीय प्रजातन्त्रको आधारमा निर्वाचन जितेर आउने। अनि अहिले हार्नु पर्दाखेरि चाहिँ होइन, यो सिद्धान्तसँग सम्झौता गर्न सकिएन, त्यसकारण हामी तल पर्यौँ भनेर माधव नेपालजीहरू भन्ने। हिजो ठगबन्धनमा तपाईँलाई सिद्धान्त चाहिएन, अहिले राज्य सत्तामा सशक्त दावेदार हुन नसकेका कारणले गर्दाखेरि फेरि ठगबन्धनमा तपाईँले दोष देख्नुभयो। अब त्यतिखेर जतिखेर केपी शर्मा ओलीजीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो पहिलोचोटि 77 पुस 5 गते, त्यतिखेर चीनको परराष्ट्र मन्त्रालयका प्रमुख केयु एचौ भन्ने मान्छे आएर उहाँहरूलाई मिलाउन खोज्नुभयो। हालाकि सकिएन, जे भयो त्यो घटना आफ्नो ठाउँमा छ। अहिले फेरि पुष्पकमल दाहाल, केपी शर्मा ओली र माधव नेपालजीहरू चीनमा त चीनको 20औं सीपीसीको बैठकले सी चिनफिङलाई त अझै शक्तिशाली राज्य सत्तामा पुर्यायो। यिनीहरू चाहिँ नेपालमा सी चिनफिङ मान्छौँ भन्दै थिए, एउटा काङ्ग्रेसलाई ढोग्न पुग्यो, अर्को कसलाई ढोग्न पुग्यो, अर्को भारतमा ढोग्न पुग्यो, अर्को पश्चिमाको एमसीसी ढोग्न पुग्यो, कायल भए। अब पुष्पकमल दाहालजी अहिले प्रधानमन्त्रीको लागि जे दौडमा हुनु होला र त्यो वामपन्थी गठबन्धनको सरकार पनि बन्ला, तर ताकत छ एमसीसी कार्यान्वयन नगरिकन उहाँ प्रधानमन्त्री हुनु होला। र त्यो एमसीसी कार्यान्वयन गर्नका लागि जसरी अमेरिकी शक्तिको निर्णायकत्व छ, त्यसै गरेर त्यसमा राष्ट्रपतिको जे भूमिका हुनेछ त्यो न्यायालय र कार्यपालिकालाई एकै ठाउँमा जोड्ने र जुन अराजकता हामीले त्यतिखेर देखेका छौँ, अब यसमा विधायिका पनि थप्ने हो। यसले मुलुकलाई अरू ठुलो विदेशीको खेल मैदान 17,000 पीडित रुएको त आफ्नो ठाउँमा छँदैछ, प्रचण्डहरू राज्य सत्तामा पुगेका। अहिले टिकापुर घटना होस् कि सिरा सर्लाईवाला त्यो लक्ष्मी महतो कोइरीवाला घटना होस् कि मोहम्मद आफ्ताब आलमवाला घटना होस्, ती सम्पूर्ण पीडकहरूद्वारा रोइराखेका पीडितलाई तपाईँ सम्बोधन गर्नुहुन्न। अनि तिनीहरूलाई ल्याएर तपाईँ राज्य सत्ता दोहन गर्न चाहनुहुन्छ र त्यसको नेतृत्वमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्रपतिको रूपमा हिजो यही न्यायपालिका र कार्यपालिकालाई छेदविच्छेद गर्ने प्रवृत्ति अगाडि सार्नुहुन्छ भने तपाईँले चलाएको छ देश। यो जे कुरा आइराखेको छ यसले गर्दा निर्वाचनमा पनि संलग्न नहुने नभएको
र राजनीतिक दलसँग पनि सम्बद्ध नभएको व्यक्ति चाहिँ राष्ट्रिय एकताको लागि राष्ट्रपतिको लागि चयन हुनुपर्छ भन्यो भने यसले संवैधानिक राज संस्थाको आवश्यकतालाई परिलक्षित गर्यो। र अर्को कुरा के भने अहिलेको निर्वाचनमा 39% नेपाली जनताले मतदान गरेनन्। चान्चुन मत दिएर झण्डै खसेको मतको 6% भन्दा बढी मत राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिए, जो संवैधानिक राज संस्थाको पक्षधरको मत हो। 39%ले मत हालेनन्, 5-6%ले राज संस्था मान्ने राजनीतिक पार्टीलाई मत हाले भनेदेखि त लगभग 45% नेपाली जनताहरू चाहिँ यो संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको पक्षधर रहेनन् भनेर निर्वाचनले जे सन्देश दिइराखेको थियो, अहिले फेरि खिलराज रेग्मी जो हिजो आफै कार्यपालिका प्रमुख भएर न्यायपालिका ध्वस्त पार्ने काम गरेका थिए र त्यसैको निरन्तरता स्वरूप त्यसैलाई बचाउने, त्यसैको निरन्तरता स्वरूप गोपाल पराजुलीले पनि त्यस्तै गरे भन्दै भन्दै अहिले चोलेन्द्र शमशेर सम्म पनि यी राजनीतिक दलहरू जे जोडिराखेका छन्, अब फेरि यो संघीय लोकतान्त्रिक गणतन्त्रको केही बचे खुचेको नेपाली जनताप्रति आस्था छ भने त्यसलाई समाप्त पार्ने काम र संवैधानिक राज संस्थाको औचित्य स्थापित गर्ने काम चाहिँ यसले गर्छ भन्ने मलाई लाग्छ। यो एउटा पाटो हो। यसको वैदेशिक पाटो के हुन सक्छ? हिजो खिलराजलाई प्रधानमन्त्री बनाउने कुरामा पनि वैदेशिक भूमिका मुख्य थियो भनेर आलोचना अहिलेसम्म भइराखेको छ। अहिले राष्ट्रपति फेरि दल बाहिरको भूमिकाबाट आउने कुरा र त्यसमाथि खिलराजलाई नै फेरि चर्चामा ल्याउने कुरा पनि सँगसँगै भएको छ। खिलराज नभनौँ, दल बाहिरको भूमिका ल्याउने नै कुरा अहिले पनि उठिराखेको छ भनेपछि यसको वैदेशिक काहीँ न काहीँ भूमिका अन्तर्गत यो आउन खोजिराखेको छ। मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारीमा नेपाली जनताले ल्याएको राज्य व्यवस्थै होइन। यसकारण आम सञ्चार लगायत म आम सञ्चार मार्फत तमाम नेपाली जनतालाई निवेदन गर्न सक्दछु, यो राज्य व्यवस्था नै विदेशीको बलमा आएको र दिल्लीमा 12 बुँदे समझदारी हुँदा त्यतिखेर अमेरिकाका लागि नेपाली राजदूत जेम्स एफ मोरियार्टी पनि हुनुहुन्थ्यो र प्रणब मुखर्जीले यो चाहिँ मसौदा गर्नुभएको हो भन्ने कुरा त नारायणमान बिजुक्सेजीले पनि भन्नुभयो। अहिले अब निर्वाचनको परिणतिले जो जतिसुकै गडगडी गर्ने कुरा गरून्, तर नेपाली जनताले यो राज्य प्रणालीमा सरकार चलाउनका लागि कसैले पनि विश्वास गरेन। होइन भने यत्रो संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भन्ने अनि गणतन्त्रको वकालत गरेर 17,000 मान्छे मार्ने, निर्वाचनमा उम्मेदवार हुँदाखेरि चाहिँ मन्दिरमा गएर पण्डितजीसँगको आशीर्वाद मागेर र माला लगाएर धर्मनिरपेक्षले मत माग्ने भनेपछि अनि नेपाली जनताले यो त्रिशङ्कु संसद बनाए। 7वटा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरू जो 2-3वटा मिलेर एउटा सरकारै बन्न सक्दैन भनेपछि यो राज्य प्रणालीको, यो संविधानको, यो गणतन्त्रको यो भन्दा अर्को चिरहरण हुने कुरा के छ? अब फेरि बेलायत धर्म सापेक्ष राष्ट्र हो। त्यहाँका प्रधानमन्त्री जोन मेजरले भन्थे, म क्रिस्चियन देशको प्रधानमन्त्री हुन पाएकोमा गर्व गर्छु र इङ्ल्यान्डको महारानी चर्च अफ इङ्ल्यान्डको सदस्य भइनन् भने बेलायतको महारानी हुन पाइँदैन। महारानी भएको मान्छे एउटा चर्चको सदस्य हुनुपर्छ। हाकिम त पादरी मुख्य नै हुन्छ होला। मैले यो कुरा यसकारणले जोडे, अहिलेको निर्वाचनको परिणामले संघीय लोकतान्त्रिक धर्मनिरपेक्षको विरुद्धमा नेपाली जनताको अभिमत आयो। अब त्यसैले गर्दाखेरि
कुनै पनि राजनीतिक दलको नेतालाई अब राष्ट्रपति बन्नको लागि तपाईको पार्टीको राष्ट्रपति बन्ने, मेरो पार्टीको किन नबन्ने, मेरो पार्टीको बन्ने उसको पार्टीको किन नबन्ने। अनि हिजो अथवा अहिले पनि हामीले हेर्यौं, अस्ति नागरिकता विधेयक सम्मान्य राष्ट्रपतिजीले प्रमाणीकरण नगर्नु भएपछि सम्माननीय उपराष्ट्रपतिजीले त राष्ट्रपतिकै विरुद्धमा अभिव्यक्ति दिनुभयो। राष्ट्रपतिलाई यो गर्ने अधिकार छैन, दिस एन्ड द्याट भन्नुभयो। भनेदेखि राजनीतिक दलका नेताहरूबाट तपाईले राष्ट्रपति र उपराष्ट्रपति लिएर आउनु भयो भने के हुने रहेछ त्यो कुरा देखियो। अब सम्पूर्ण नेपाली जनताले मानेको निर्विवाद शक्ति भनेको को के खेलराज रेग्मी हो? अहिले भर्खरै हामीले कुरा गरिसक्यौं, कार्यकारी प्रमुख भएको मान्छे होइन। मलाई जहाँसम्म लाग्छ देशमन टुटुले सायद भनेका थिए, जहाँ कार्यपालिका र न्यायपालिका एक ठाउँमा हुन्छ त्यहाँ निरङ्कुशता हुन्छ, अनि जहाँ विधायिका पनि जोडिन्छ अनि त्यो चाहिँ अराजकता हुन्छ। त्यतिखेर यो संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदा तपाईले कार्यपालिका र न्यायपालिकालाई एकै ठाउँमा राखेर देशमा निरङ्कुशता लाद्नु भएको होइन। तपाईले मन्त्री परिषदको अध्यक्ष भएर एउटा निर्णय गर्नुहुन्छ, अनि त्यो निर्णय असंवैधानिक भयो भनेर नागरिक सर्वोच्च अदालत आयो भने त्यसको सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि तपाईँ हुनुहुन्छ भने त्यो भन्दा अराजकता के हुन्छ? जस्तै अहिलेको संविधानले, संवैधानिक परिषदले के व्यवस्था गर्यो भने संवैधानिक पदमा नियुक्ति गर्ने कमिटी संवैधानिक परिषदमा प्रधान न्यायाधीश हुन्छ, अनि प्रधान न्यायाधीश बसेर अख्तियारको प्रमुख अथवा मानवाधिकार जे कमिटीका प्रमुख बनाउलान्, निर्वाचन आयोगका प्रमुख बनाउलान्, अनि त्यो निर्वाचन आयोगको प्रमुखको विरुद्धमा होइन त्योभन्दा त म योग्य छु भनेर उजुर गर्ने हो भने त्यही प्रधान न्यायाधीश भएर संवैधानिक परिषदमा त्यो पदमा नियुक्ति गरेको हुन्छ। त्यही प्रधान न्यायाधीश संवैधानिक इजलासको प्रमुख भएर इन्साफ गर्नुपर्छ। यो निरङ्कुशताको यो पराकाष्ठा होइन यो संवैधानिक व्यवस्था। त्यसैले गर्दा अब अहिले फेरि खेलराज रेग्मीवाला कुरा आयो, फेरि अर्को निरङ्कुशताको कुरा गरौँ। हालाकि यो निर्वाचन आयोगको प्रमुखले पनि हिजो प्रेस सम्मेलन मार्फत आफ्नो कुरा भन्दाखेरि म एउटा पार्टीको अध्यक्ष छु, अर्को पार्टीबाट समानुपातकी भएर अब सदस्य हुनु पर्यो 110 जना भने यो पतित र पातकीहरूको राज्य प्रणालीमा अब फेरि हिजो कार्यपालिका र न्यायपालिकालाई धुलिसात पार्ने चरित्र जो अब त्यही चरित्रलाई तपाईँ लिएर आउनुहुन्छ र राजनीतिक दलका मान्छेहरू कोही पनि राष्ट्रपति र उपराष्ट्रपति हुनलाई योग्य देखिएन। भारतमा भर्खरै हामीले हेरिराखेका छौँ, द्रौपदी मुर्मु भारतको राष्ट्रपति हुनुभयो, अनि भारतमा चाहिँ द्रौपदी मुर्मु राष्ट्रपति हुँदा उनको मान सम्मान इज्जत मान प्रतिष्ठा आफ्नो ठाउँमा जे छ, नेपालमा चाहिँ तपाईले एकजना महिला मानिस राष्ट्रपति बनाउँदा हिजोको उहाँको पृष्ठभूमिलाई लिएर उहाँको नैतिक चरित्रको बारेमा पनि यी राजनीतिक दलहरूले प्रश्न उठाए 5 दलीय ठगबन्धन। यसै कारणले गर्दा अहिले यो जे आइराखेको छ यो देशभित्र राष्ट्रपति हुने योग्यताको पनि मान्छे रहेन रहेछ भन्ने कुरा देखियो। र अब तपाईले अघि भन्नुभयो भित्र र बाहिरवाला कुरा, हाम्रो देशको प्रतिनिधि सभाको निर्वाचनको परिणाम आज सार्वजनिक हुँदैछ, तर मतदान भइसकेपछि भारतीय राजदूत हुन्, अमेरिकन राजदूत हुन्, युरोपियन युनियनका मानिसहरू हुन् अथवा त्यत्तिकै चिनियाहरू जे हुन्, ती सम्पूर्ण शक्तिहरूले नेपालको राजनीतिक दलका शीर्षस्थ व्यक्तित्वहरूलाई लिएर भेटेर सरकार निर्माणमा राजनीतिमा चासो राखे
अब फेरि यहाँनिर अर्को पीडाका साथ भन्नुपर्छ, यिनीहरूले नै बनाएको कूटनीतिक आचार संहिता 2068 त्यसको दफा 5 जहाँसम्म मेरो स्मरणमा छ, तपाईले कुनै देशको एउटा कूटनीतिक क्षेत्रको मान्छेलाई भेट्नुभयो भने तपाईले त्यो कूटनीतिक क्षेत्रको मान्छेलाई भेट्दा परराष्ट्र मन्त्रालयको प्रतिनिधिको रोहबरमा भेट्नु र कुरा गर्नुपर्छ।